भजन सङ्ग्रह 144 विजयको निम्ति प्रार्थना। दाउदको भजन। मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाईँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरा करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गढ र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हे परमप्रभु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठी सास जस्तो मात्र छ, त्यसको आयु ढली जाने छाया जस्तो मात्र छ। हे परमप्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तल ओर्लनुहोस्। पहाडहरूलाई छुनुहोस् र तीबाट धुवाँ निक्ली आओस्। बिजुली चम्काउनुहोस् र मेरा शत्रुहरूलाई छिनबिन पार्नुहोस्। आफ्ना बाँड छोड्नुहोस् र तिनीहरूलाई लखेटिदिनुहोस्। उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उर्लदो बाढबाट र विदेशीहरूका हातबाट मलाई उद्धार गर्नुहोस् र छुटाउनुहोस्, जसका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु। दस्तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँ जसले राजाहरूलाई विजय प्रदान गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक तरवारबाट बचाउनुहुन्छ। मलाई विदेशीहरूका हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्, जसका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। तब हाम्रा छोराहरू तिनीहरूका युवावस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिँगार्न कुँदिएका स्तम्भहरू जस्ता हुनेछन्। हाम्रा धनसारहरू हर किसिमका अन्नहरूले भरिनेछन्। हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन्। हाम्रा खेतमा ती लाखौँ हुनेछन्। हाम्रा गोरुहरूले गरौँ भारी बोक्नेछन्। हाम्रा पर्खालहरू फेरिने छैनन्। न हामी बन्दी गृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज उठ्नेछ। ती मानिसहरू धन्यका हुन् जसका जीवनमा यी आशिषहरू छन्। यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। आमेन। यदि हजुरहरूलाई यो वचनहरू मन परेको छ भने हजुरहरूले आफ्नो आफन्त, आफ्नो परिवार अनि आफ्नो मित्रहरूको माझमा सेयर गर्न सक्नुहुनेछ। अनि अझै पनि उत्साहितको वचनहरू सुन्नको निम्ति हजुरहरूले सब्सक्राइब बटन थिचेर माथिको बेल आइकन पनि दबाउन सक्नुहुनेछ। धन्यवाद।